नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमाले नेपाल खनाल पक्षको राष्ट्रिय भेलामा अध्यक्ष ओलीको आलोचना। वर्तमान अवस्था आउनुमा ओली नै जिम्मेवार रहेको ठहर। नेकपा एमाले ओली पक्षद्वारा कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता। सांसदहरूलाई 5 दिनभित्र फिर्ता बोलाउने निर्णय। महोत्तरीको सहडोवाबाट बेपत्ता झा दम्पति अझै भेटिएनन्। खोजीको माग गर्दै मैथिली ब्राह्मण समाजद्वारा रिले अनसन सुरु। अमेरिकाको जर्जिया स्थित 3 मसाज केन्द्रमा आक्रमण। एसियाली मूलका 5 सहित 8 जनाको मृत्यु। र आइसिसीद्वारा टी20 वरियताको नयाँ तालिका सार्वजनिक। नेपाल 15औं स्थानमा यथावत। अब पूरा समाचार। नेकपा एमाले नेपाल खनाल पक्षको राष्ट्रिय भेलामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति चर्को आलोचना गरिएको छ। ललितपुरको हेरिटेज गार्डनमा जारी भेलामा वरिष्ठ नेता झलनाथ खनालले ओलीमा अहंकार तथा स्वेच्छाचारी प्रवृत्ति मौलाएको बताउनुभयो। उहाँले मदन भण्डारी फाउन्डेसनको नाममा ओलीले देशभर गुटको खेती गरेको पनि आरोप लगाउनुभयो। केपी ओलीको नेतृत्वको सरकारले पार्टीका कार्यदिशा, नीति, सिद्धान्त र विधि पद्धतिहरूलाई ठाडै अस्वीकार गर्ने काम सुरुवात गर्नुभयो। उहाँले मनपरी तन्त्र, निरङ्कुशता र चाहिँ अहङ्कारले ग्रस्त भएर पार्टीलाई व्यवस्था गरेर आफ्नै खालका कामहरू गर्न थाल्नुभयो। अर्का वरिष्ठ नेता माधवकुमार नेपालले ओली पक्षको फागुन 28 गतिको कदम नसच्याएसम्म एमाले एक ठाउँमा नहुने बताउनुभयो। उहाँले वर्तमान अवस्था सृजना हुनुमा ओली नै जिम्मेवार रहेको बताउनुभयो। विभिन्न ढङ्गले उहाँले आफ्नो गुटगत क्रियाकलापलाई निरन्तर जारी राख्ने काम गर्नुहुन्छ। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। तपाईँहरू आफै जिल्ला जिल्लामा यसो साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईँहरू पनि पीडित, हामी पनि पीडित एक ठाउँमा भेला भएका छौँ। यसैगरी नेत्री अष्टलक्ष्मी शाक्यले अध्यक्ष ओलीलाई फागुन 28 गतिको निर्णय फिर्ता लिन आग्रह गर्नुभयो। ओलीले विधान विपरीत आफू लगायतका पदाधिकारीहरूको जिम्मेवारी खोसेको भन्दै निर्णय फिर्ता लिन आग्रह गर्नुभएको हो। आफूहरूले नेकपा एमालेलाई बलियो र सुदृढ बनाउन चाहेको पनि उहाँको भनाइ छ। फिर्ता लिएर कमरेड, अहिले पनि समय छ। यो भेलामा तपाईँ आइदिनुहोस्, यो भेलामा आइदिनुहोस्। हामी अनुरोध गर्न चाहन्छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्छौँ। हामी विभाजित कम्युनिस्ट पार्टी एमाले बनाउन चाहँदैनौँ। 2 दिनसम्म चल्ने भेलामा साथै प्रदेशका 2000 भन्दा बढी कार्यकर्ता उपस्थित भएको नेपाल खनाल पक्षले जानकारी दिएको छ। भेलामा वरिष्ठ नेता नेपालले राजनीतिक प्रस्ताव समेत पेश गर्नु भएको छ। नेकपा एमाले संसदीय दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बोलाउनु भएको संसदीय दलको बैठकमा नेपाल खनाल पक्षका सांसदहरू नजाने भएका छन्। नेपाल खनाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेकै बेला प्रधानमन्त्री ओलीले बोलाउनु भएको संसदीय दलको बैठकमा उपस्थित हुन नसक्ने उक्त पक्षले जनाएको छ। दलको बैठक भन्दा कार्यकर्ता भेला महत्त्वपूर्ण हुने भन्दै बैठकमा नजाने भएको हो। जानको लागि उपस्थित हुनको निम्ति कुनै समस्या छैन। हामी जान्छौँ, संसदीय दलप्रतिको हाम्रो आपत्ति होइन। त्यसकारणले आज हामीले संसदीय दलका नेता प्रधानमन्त्रीजीलाई विनम्रताका साथ यो भेलाको कार्यव्यस्तताले भोलिको संसदीय दलमा हामी उपस्थित हुन सक्दैनौँ भनेर बताएका छौँ। भेलाको पहिलो दिन आयोजित पत्रकार सम्मेलनमा नेता विष्णु रिजालले 10 समूह बनाएर वरिष्ठ नेता माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको अवधारणा पत्रमाथि छलफल भइरहेको जानकारी दिनुभयो।
उहाँका अनुसार भेलामा 4000 कार्यकर्ता उपस्थित रहेका छन्। आफ्नो समूहमा छलफल गरी टोली नेता मार्फत भोलि सुझावहरू पेश गर्ने र ती सुझावहरूलाई समेत ध्यानमा राखी अवधारणा पत्र पारित गर्ने कार्यक्रम छ। आजको भेलासँगै विभिन्न कमिटी, जनसंगठन तथा पेशागत संगठन, केन्द्रीय निकाय तथा विभागले छलफल सुरु गरेको छ। ती समूहले दिएको प्रतिवेदनको आधारमा पार्टीभित्र लिइने कार्यदिशा तय हुने नेपाल खनाल पक्षले जानकारी दिएको छ। नेकपा एमाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार दिउँसो 1 बजे बसेको एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेको संसदीय दलका नेता यामलाल कणेलले जानकारी दिनुभयो। बैठकले मन्त्री बनेका एमालेका सांसदहरूलाई 5 दिनभित्र फिर्ता बोलाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारमा एमालेबाट आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा रहेका छन्। दलको बैठकमा एमालेका 20 जना सांसद मध्ये 10 जना सहभागी थिए। यता नेकपा एमालेको माधवकुमार नेपाल समूहले कर्णाली प्रदेश संसदीय दलको बैठक बहिष्कार गरेको छ। बुधबार एमाले संसदीय दलका नेता यामलाल कणेलको अध्यक्षतामा बसेको दलको बैठक नेपाल समूहले बहिष्कार गरेको हो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका कुमार चुडाल र नकुल सुवेदी विरुद्ध उजुरी आह्वान गरेको छ। फागुन 28 गते बसेको न्याय परिषद बैठकले उच्च अदालत पाटनमा कार्यरत चुडाल र उच्च अदालत सुर्खेतमा कार्यरत सुवेदीलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। आज बसेको संसदीय समितिको बैठकले दुवैजना विरुद्ध 10 दिनभित्र उजुरी दर्ता गराउन आह्वान गरेको हो। विधि 2075 को दफा 13 बमोजिम प्रस्तावित व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार का माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। उजुरी आह्वानको सूचना भोलि जारी हुनेछ। संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीहरूको संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदीय सुनवाईपछि परिषदले संविधानको धारा 129 बमोजिम नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले मुलुकमा राजनीतिक स्थिरता कायम गर्ने नेतृत्वको खाँचो रहेको बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा मुलुकमा मधेस तराई र पहाडलाई एकीकृत गर्दै मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सक्षम नेतृत्व महन्त ठाकुर भएको भन्दै उहाँको नेतृत्वलाई मानेर मुलुकलाई निकास दिनुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेस सरकारमा जाने नभई पार्टीलाई मजबुत बनाएर जानुपर्ने तर्क उहाँले गर्नुभयो। उहाँले प्रधानमन्त्री ओलीले विश्वासको मत लिन वा सदस्यता देखाएर सरकारको नेतृत्व चयनमा सहयोग गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री चाहिने हो भने अहिलेको भनेदेखि महन्त ठाकुर हो। महन्त ठाकुर कांग्रेसबाट आएका हुन्, पुरा डेमोक्रेसीमा भिजेका मान्छे हुन्। कांग्रेसमा स्पेस नपाएर उनी मधेसी दलमा गएका हुन्। उनमा भ्रष्टाचारको दाग छैन। उनीको भारतको नरसिंह राव जस्तै हुन्, सबैलाई मिलाएर लड्न सक्ने व्यक्ति। नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्माले वर्तमान समयमा नेता र नेतृत्वको सङ्कट देखा परेको बताउनुभयो। उहाँले नेतृत्वले पार्टीभित्रको अन्तर्विरोध समाधान गर्न सक्नुपर्नेमा त्यसो हुन नसकेको कारण मुलुक सङ्कटमा परेको बताउनुभयो। नेकपा भित्रका नेता पार्टीभित्रको अन्तर्विरोधलाई हल गर्नको लागि असफल हुनुभयो, सफल हुनु भएन। त्यसकारण नेताको चाहिने वास्तविक भन्ने हो भने अहिलेको सङ्कट भनेको नेतृत्वकै सङ्कट हो, नेताहरूको सङ्कट हो। जो फर्स्ट मेन हुन्छ, घरको मूली हुन्छ, घरलाई सम्हाल्ने काम घरको मूलीले गर्ने हो। नेपाली कांग्रेसका नेता रमेश लेखकले आवश्यकता परे नेपाली कांग्रेस सरकारको नेतृत्व गर्न तयार रहेको बताउनुभयो।
कांग्रेस आवश्यकता पर्यो भने सरकार बनाउन तयार छ, तर त्यसका लागि परिस्थिति परिपक्व हुनुपर्छ। कांग्रेस एउटा जिम्मेवार राजनीतिक दल हो। कांग्रेस मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक शक्ति हो। त्यसो भएको हुनाले हामीले सरकार हाम्रो रहर पनि होइन, चाहना पनि होइन, तर बाध्यतावश मुलुकको राजनीतिक परिस्थितिमा सरकारलाई नेतृत्व दिनु पर्यो भने नेपाली कांग्रेस तयारै छ। सरकार चलाउने जनादेश दिएको पार्टी सरकार सञ्चालनमा सक्षम भएन भने र स्थिरता दिन सकेन भने स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्ने जिम्मा प्रतिपक्षीले पाउने उहाँको भनाइ छ। नेपालमा बढ्दै गएको सार्वजनिक ऋण र विकासको गतिलाई लिएर विभिन्न टीका टिप्पणी हुने गर्दछ। आम नागरिकको थाप्लोमा वर्षेनी सार्वजनिक ऋणको भारी थपिँदो छ। अर्थविद एवं सरकारी प्रतिनिधि भने विकसित मुलुकको र नेपालको कुल गार्हस्थ उत्पादनको तुलनामा सार्वजनिक ऋणलाई लिएर आत्तिहाल्ने अवस्था नरहेको बताउँछन्। नेपालमा बढ्दै गएको सार्वजनिक ऋण र त्यसको तुलनामा प्रतिफललाई लिएर आम नागरिकमा एक प्रकारको मनोवैज्ञानिक त्रास एवं वितृष्णा रहने गरेको छ। अध्ययनले नेपाल संसारमै सबैभन्दा कम सार्वजनिक ऋण लिने मुलुकको सूचीमा रहे पनि आम नागरिकमा सानो र कमजोर अर्थतन्त्र, सीमित राजस्वको स्रोत, झिनो प्रतिव्यक्ति आय, अस्थिर आर्थिक वृद्धिका कारण पनि मुलुकले ऋण रकम कसरी तिर्ला भन्ने चासो बन्ने गरेको छ। तथ्याङ्क अनुसार नेपालमा सार्वजनिक ऋण हिसाब गर्दा प्रति व्यक्ति 45,000 रुपैयाँ भन्दा बढी छ भने कुल गार्हस्थ उत्पादन जीडीपी को अनुपात करिब 40% पुगेको छ। अन्तर्राष्ट्रिय अभ्यास नेपालको आवश्यकता र तथ्याङ्कले भने नेपालको सार्वजनिक ऋण लिने क्षमता अहिलेको भन्दा दोब्बर रहेको देखाउँछ। अर्थशास्त्रीहरू नेपालको सार्वजनिक ऋण कुल गार्हस्थ उत्पादनको 50% को सीमा भित्रै रहेकाले निकट भविष्यमै त्यस्तो जोखिम नरहेको तर्क गर्छन्। ठुलो सङ्ख्यामा मानिसहरूले रोजगारी अहिलेको प्रविधि प्रयोग गरेर रोजगारी पाउने र उत्पादन बढाउने खालका क्षेत्रमा लगानी बढाउन सक्यो भने के हुन्छ भने एकातिर वृद्धि पनि हुन्छ, त्यसले राजस्व पनि दिन्छ, कर पनि दिन्छ, अनि बजेटमा त्यो ऋणको अंश क्रमशः कम गर्न सकिन्छ। नेपालको कुल बजेटमा ऋणको भार बढ्दै गएको छ, तर यही ढङ्गले आन्तरिक उत्पादन र राजस्व बढ्न सकेको छैन। विशेष गरी ऋण या अनुदान बापत लिइएको रकमले आम्दानी बढाउनु पर्ने हो। नेपालको हकमा त्यसो हुन नसक्दा पनि सार्वजनिक ऋणसँग डराउनु पर्ने स्थिति देखिएको हो। सरकारी प्रतिनिधि भने ऋण सहायता खर्चको स्रोत भएको र विकास निर्माण लगायतका काम कारबाही अगाडि बढाउन अत्यावश्यक भएको हुँदा अनावश्यक त्रास नलिन सुझाव दिन्छन्। ऋणलाई अत्याधिक ऋण भयो भन्ने जुन अहिलेको प्रचार छ अथवा अहिलेको जुन भनाइ छ त्यसलाई अलिकति जीडीपीसँग राखेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो क्षमता के हो, हामीले कतिसम्म हामी विकास निर्माण अगाडि बढ्छौँ, अरू देशले जति विकास गरिरहेछन् तिनीहरूले कुन लेभलको ऋणहरू लिएर विकास गरेका छन् भन्ने नहेरिकन हामीले ऋण बढी भयो भनिराख्दाखेरि कहिलेकाहीँ हामी आफ्नै दायराभित्र मात्रै बस्न खोजेको, हामी विकास गर्न नखोजेको अथवा हामीले अलिकति ठुला आयोजना परियोजनाहरू गर्न नखोजेको भन्ने जस्तो पनि देखिन्छ। आर्थिक वर्ष 2076-77 को असार अन्त्यसम्मको तथ्याङ्कले हालसम्म नेपालको आन्तरिक ऋण 6 खर्ब 13 अर्ब रुपैयाँ पुगिसकेको छ भने वैदेशिक ऋण 8 खर्ब 5 अर्ब गरी कुल 14 खर्ब 18 अर्ब रहेको छ। सार्वजनिक ऋणलाई राज्यले भौतिकसँगै शिक्षा, स्वास्थ्य, पर्यटन लगायत पूर्वाधारमा खर्च गर्न सके उत्पादकत्वको साथै आर्थिक वृद्धि दर कायम भई ऋण तिर्न सहज हुने जानकारहरू बताउँछन्। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। सगरमाथाको आरोहणमा नेपालको अर्को कीर्तिमान कायम भएको छ। सन् 2018 मा दक्षिण र सन् 2019 मा उत्तरी दुवै मोहडाबाट सगरमाथाको सफल आरोहण गर्दै पहिलो महिला पत्रकारका रूपमा कल्पना महर्जनले विश्व कीर्तिमान कायम गरेकी हुन्। महर्जनलाई आज ललितपुर महानगरपालिकाले वर्ल्ड बुक अफ रेकर्ड हस्तान्तरण गर्दै उनको सम्मान गरेको छ। सम्मान कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, वर्ल्ड बुक अफ रेकर्डका नेपाली प्रतिनिधि सागर कटुवाल, ललितपुर महानगरपालिका का प्रमुख चिरीबाबु महर्जन लगायतको उपस्थिति थियो। पूर्व राष्ट्रपति डाक्टर यादवले अझै पनि समाजमा महिलाको क्षमताको आंकलन नगरी दबाउन खोजिने हुँदा यो कार्य समाजमा उदाहरणीय बन्न सक्ने बताउनुभयो। महिलाको आदर गर्ने थियो
तर वास्तवमा हाम्रो समाजले बराबरी या उसको क्षमताको आकलन गर्न सकिरहेको छैन अहिलेसम्म पनि। संसारमा धेरै महिला अहिले पनि हेर्नुहोस् तपाईँले कि फिलिपिन्सको होइन न्युजिल्यान्डको प्राइम मिनिस्टरले सफलतापूर्वक यही महामारीलाई कन्ट्रोल गरेको संसारमा आफ्नो नाम चाहिँ कि उसले उच्च गरेकी छिन्। पूर्व राष्ट्रपति यादवले कल्पना सेलिब्रिटी समेत भएकाले हिमालको हिउँ बचाउने कार्यमा लाग्न आग्रह पनि गर्नुभयो। उहाँले आफू राष्ट्रपतिको कार्यभार सम्हाल्दा चुरे संरक्षण आयोजनालाई राष्ट्रिय गौरवको योजनामा संलग्न गराएको पनि बताउनुभयो। पञ्चायत कालदेखि र द्वन्द्वकालदेखि गणतन्त्र कालमा सारा तराईको जङ्गल समाप्त भएको छ, चुरियाको जङ्गल समाप्त भएको छ र हाम्रो देशको सरकार कहीँ व्यवस्थापन गर्न सकेका छैन। आज चुरियाको माटो सारा खनेर गइरहेको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरपालिकाको 100औं स्थापना दिवस र युगपुरुष सत्यमोहन जोशीको 100औं जन्मोत्सवका अवसरमा कल्पनालाई सगरमाथा सत्यमोहन जोशीको फोटो र महानगरको लोगो पुर्याउने लक्ष्य साथ आर्थिक सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको बताउनुभयो। विगत लामो समयदेखि घरबाटै हराएका झा दम्पतिलाई खोजबिनका लागि दबाव स्वरूप मैथिली ब्राह्मण समाजले धनुषाको जनकपुर धाममा रिले अनसन सुरु गरेको छ। हराएको 1 महिना पुग्नै लाग्दा नभेटिएपछि दबाव दिन अनसन सुरु गरिएको हो। महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 को सहडोवा टोल निवासी वृद्ध दम्पति मुसाफिर झा र गीतादेवी झा 23 दिन पहिले एकैसाथ हराएका थिए। बिहान खोजबिन गर्दा ओछ्यानसहित गायब रहेको र भुइँमा रगत देखिएपछि घटना शंकास्पद बनेको थियो। समाजमा यस्तो कुरीति आइसकेका छ, यहाँ प्रशासन जति छन् त्यो चाहिँ सबै कहाँ गइसकेका छन् भने छैन। पहिले हामीले के सुन्छौँ भने न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु। त्यही गोर्खामा यस्तो स्थिति छ कि अहिले चाहिँ आज 22औं दिन भइराखेको छ, तर कोही पनि भन्नवाला छैन कि के भइराखेको छ। ल पक्नुहोस्, हामी काममा लागेका छौँ, अन्तिममा पुगेका छौँ। यो कुरो चाहिँ आज 15 दिनदेखि सुनिराखेका छौँ। झा दम्पतिको खोजीका लागि धेरै प्रयास गरिए पनि अहिलेसम्म भेटिएका छैनन्। अहिलेसम्म ससुरा किन उठ्नु भएको छैन, के भयो, सासू किन उठ्नु भएको छ। जाँदा चाहिँ रगतै रगत बगिया छ, बदाम रगतको चाहिँ खोलो बगिया छ र पानीले चाहिँ सबैलाई सफा पारिदिएको छ। र ओछ्यान जुन थियो तपाईँको त्यो ओछ्यान छैन, सिरहान्ना छैन, उसमा के जाजिम छैन, केही छैन। सबैले गइदियो, कहाँ गयो अनि चाहिँ तुरुन्त गाउँले हातलाई बोलाएर प्रशासनलाई चाहिँ खबर दिएर भनिदिनु भयो। यता झा दम्पतिमाथि जग्गा बिक्रीका लागि दबाब आइरहेको र जग्गा बेच्न नमानेकाले घटना भएको हुन सक्ने मैथिली ब्राह्मण समाजका प्रतिनिधि कृष्णचन्द्र झाले बताउनुभयो। पटक दलालहरूले आएर यो जग्गा तपाईँ बेच्नुहोस्, तर उहाँले बेच्न मान्नु भएन। र त्यो कारण यो कारण पनि हुन सक्छ। अर्को कारण उहाँ पनि बेलुका बस्ने हुन्थ्यो खानापिनाको लागि। बगलमा एउटा यादवको थियो, त्यो पनि जहिले पनि पुग्ने घरमा यिनीहरूकै मेलोमन्तोमा उहाँलाई ल्याइएको हो। प्रदेश नम्बर 2 का कानून मन्त्री ज्ञानेन्द्र यादवले सरकार झा दम्पतिको खोजीका लागि गम्भीर रहेको बताउनुभयो। अहिले घटना अनुसन्धानको क्रममा रहेकाले सार्वजनिक गर्न नसक्ने बताउँदै यादवले छानबिनका लागि CIB को टोली झिकाउन माग गरिएको दावी गर्नुभयो। अहिले मिसिङ भएको अवस्था छ। यसप्रति प्रदेश नम्बर 2 को सरकारले दुःख पनि व्यक्त गरिरहेछन् र हरेक एङ्गलबाट यसको थुप्रै 3-4 वटा एङ्गलबाट हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धानको क्रममा छौँ र हामी चाँडै यो घटनाको सत्य तथ्य सार्वजनिक गर्ने पक्षमा छौँ। 2 अलग अलग कोठामा सुतेका झा दम्पति ओछ्यानसहित बेपत्ता भएको महिनौं दिन पुग्नै लाग्दा पत्ता लाग्न नसकेपछि यस विषयमा
ठुलै षड्यन्त्र भएको हुन सक्ने स्थानीयको आशंका छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। काठमाडौँ 14 बल्खुकी 32 वर्षीय सन्तोषी श्रेष्ठ सापकोटाको हत्या उनका पति सन्तोष सापकोटाबाटै भएको खुलेको छ। सन्तोषीको शव सोमबार बोरामा प्याक गरी फ्याँकिएको अवस्थामा बरामद भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। महानगरीय प्रहरी परिसरका काठमाडौँका एसएसपी अशोक सिंहले सन्तोषले पत्नीको हत्या स्वीकार गरेको बुधबार पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। मृतकको श्रीमान नै यसमा संलग्न रहेको भन्ने कुरा चाहिँ अनुसन्धानबाट खुलेको छ। सन्तोषले काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित सुकुम्बासी बस्ती नजिकै घरमै सन्तोषीको हत्या गरेका थिए। ह्यामरले टाउकोमा प्रहार गरी सन्तोषीको हत्या गरेको प्रहरीले जनाएको छ। सन्तोष लागु औषधका दुर्व्यसनी समेत हुन्। लागु औषध दुर्व्यसनी रहेका कारण पति पत्नी बीच लामो समयदेखि उनीहरूको विवाद रहेको खुलासा भएको छ। घर व्यवहार नमिल्दा घटना घटन पुगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घराइसी यो झैझगडाका कारणले जुन हिसाबको सृजित समस्याहरू देखियो त्यो कारणले चाहिँ के अरे मृतकको हत्या भएको देखिन्छ। उनका पति दुर्व्यसनी मुद्दामा कैद सजाय भोगेका व्यक्ति समेत हुन्। प्रहरीका अनुसार घराइसी झगडाकै कारण पत्नीको हत्या गरेको बयान पीडकले दिएका छन्। घटनापछि पतिले सन्तोषीको गरगहना, मोबाइल, कागजपत्र पनि नियन्त्रणमा लिएका छन्। सन्तोषलाई प्रहरीले बुधबार पक्राउ गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिई उनीमाथि थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा सन्तोषलाई सार्वजनिक गरिएको थियो। यसैगरी प्रहरीले काठमाडौँको टोखा नगरपालिका 3 मा एक युवकको हत्या गर्ने 3 जनालाई पक्राउ गरेको छ। मोरङ बेलबारी 2 घर भई टोखा बस्ने 22 वर्षीय आशिष लिम्बुको हत्या अभियोगमा 3 जना पक्राउ परेका हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार लिम्बुको शव सडक नजिकै फेला परेको थियो। उनी लागु औषध दुर्व्यसनी रहेको खुलेको छ। आशिष लिम्बू पनि एउटा लागु औषध दुर्व्यसनी रहेछ र लागु औषध दुर्व्यसनी यो आशिष लिम्बूले त्यो नजिकै रहेको एउटा चाहिँ मोटरसाइकलको वर्कसपमा रहेका 3 जना व्यक्तिहरूसँग निजको चाहिँ झगडा भएको स्थिति थियो र निजलाई त्यो झगडा हुने क्रममा त्यही 3 जना व्यक्तिले चाहिँ के गरेछ भने उसको चाहिँ एउटा पानीको पाइप हुन्छ, त्यो पाइपले चाहिँ घाँटी थिचेर मारेको अवस्थामा अनुसन्धानमा खुल्न आएको छ। लिम्बुको झगडा वर्कसपमा काम गर्नेहरूसँग भएको र उनीहरूले नै मारेर झाडीमा फालेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। बाँसको झ्याङमा तन्नामा बेरेर फालेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। त्यो घटना घटाइसकेपछि मारिसकेपछि तिनीहरूले चाहिँ के गरेछ भने त्यो बाँसको झ्याङमा लगेर त्यहाँ फालेको अवस्था हो त्यो र यी कुराहरू चाहिँ प्रारम्भिक अनुसन्धानमा खुलेको छ र उनीहरूले जुन त्यो उसमा चाहिँ के अरे त्यो एउटा बेडसिटमा एउटा तन्नामा बेरेर लगेको त्यो तन्ना पनि हामीले बरामद गरेका छौँ। अन्य त्यहाँ घटनास्थलमा भएका चिजहरू पनि हामीले चाहिँ त्यसको चाहिँ लिफ्ट गरेको अवस्था छ। अभियुक्त मध्ये 2 जनालाई काठमाडौँ र अर्को 1 जनालाई रौतहटबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। गर्मीयाम सुरु भएसँगै तराईका जिल्लाहरूमा आगलागीका घटनाहरू हुन थालेका छन्। गर्मीसँगै तराईका जिल्लामा निर्माण भएका खरका छानाहरू बढी जोखिममा छन्। गर्मीयाम सुरु भएसँगै बाँकीको नरैनापुर गाउँपालिका सुइयामा फागुन 23 गते आगलागी भएको थियो। दलित बस्तीमा आगलागी हुँदा 22 घरधुरी जलेर नष्ट भएका छन्। खाना खाएर बारीमा काम गर्न गएका किसानहरूका घरमा आगलागी भएपछि क्षणभरमै खरानी भएको थियो। सरकारले सहयोग गरेर यो फुसको घरमा थुप्रो आग लाग्छ। अब पक्का या टिनहरू दिएर इँटको बनाउन सहयोग गरेर फिर राम्रो हुन्छ, आग पनि लाग्दैन। नुकसान सरकार बहुत नुकसान हो गया, कुछ निकाल नहीं मिला, ओढ़ना बिछौना और कुछ रुपया पैसा तो सुविधा रहा तो सब जल गया और घर में चीज़ बंद रहा जल गया। लड़का का शादी रहा, सब चीज़ बनवा के ला रही, पैसा कौड़ी बैंक से ला रही, निकाल के शादी करना है
बकसमा रखा रहा वो सब जल गया। नरैनापुर गाउँपालिकाले जलेर नष्ट भएका 22 घर परिवारलाई सुरक्षित आवास कार्यक्रम अन्तर्गत प्राथमिकतामा राखेर काम गर्ने योजना बनाइएको नरैनापुर गाउँपालिकाले जनाएको छ। अब उहाँहरूको घर बनाउनु पर्नेछ र घर बनाउँदा हिजो हामीलाई अर्को समस्या पनि के भयो भने त्यो दमकल उहाँहरूले बनाएको घरको बीचबाट जान सकेन, जसका कारणले चाहिँ क्षति बढी भोग्नु परेको छ। यो बाध्यकारी अवस्थालाई मध्यनजर गरेर आउँदो समयमा बाटोलाई फराकिलो बनाउनु पर्ने र उहाँको घर निर्माण गर्नलाई सुरक्षित आवास अन्तर्गत फुसका छानाहरूलाई हटाउनु पर्नेछ र टिनको छानाको जुन हाम्रो नीति छ त्यो अन्तर्गत हामीले सहरी विकासलाई यो 22 घरलाई चाहिँ प्राथमिकता दिएर चाहिँ गरिदिनका लागि हामी अनुरोध गर्छौँ। आगलागी भएको केही बेरमा बाँकेका प्रमुख जिल्ला अधिकारी स्थानीय सरकार राहत बोकेर पुगेका थिए। आगामी दिनहरूमा आगलागीबाट बस्नका लागि सुरक्षित आवास कार्यक्रमबाटै सबै परिवारलाई 50,000 र घर निर्माण गर्न चाहनेलाई अन्य सामग्रीहरूको पनि व्यवस्थापन भइरहेको छ। यसै वर्ष तपाईहरुलाई टिनका पाता स्वरूप 50,000 रुपियाँ यही आर्थिक वर्षमा तपाईहरुले प्राप्त गर्नुहुन्छ र टिनका पाताले छाउने घरहरू, त्यसपछि काठका ढोकाहरू, खास गरी काठकै खामाहरू अहिले नबनाउने भन्नेमा हामी पुगेका छौँ, किनकि त्यो जलिहाल्छ फेरि पनि। त्यसैले अहिले यस्ता फलाम जिआई पाइपका तिर्सा बलाहरू बनाएर जाने र अरू बाँकी ढोकाको लागि, झ्याल ढोकाको लागि काठ उपलब्ध हुने काम हुन्छ। सरकारले नरैनापुरमा रहेका विपन्न परिवारका 361 घरधुरीलाई जस्ताका छाना लगाउन प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराएको थियो। तर नरैनापुरमा खर्क छानामुनि बस्ने करिब 3,000 बढी घरधुरी रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ गर्न बिक्री प्रबन्धक तोकेको छ। कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ भने प्रभु क्यापिटल र एनआइबिएलएस क्यापिटललाई सहायक बिक्री प्रबन्धक तोकेको छ। कम्पनीले 60 लाख किता आइपिओ जारी गर्न लागेको हो। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न लागेको कम्पनीले प्रति शेयर मूल्य 750 रुपियाँ तय गरेको छ। तर योग्य संस्थागत लगानीकर्ताले भने मूल्य तोकिसकेका छैनन्। धितोपत्र बोर्डबाट योग्य संस्थागत लगानीकर्ताको योग्यता पाएका 74 कम्पनीले यो कम्पनीको आइपिओ निष्कासनका लागि आशय मूल्य निर्धारण गर्नेछन्। त्यसपछि उनीहरूले तोकेको मूल्यमा 10% कम गरी सर्वसाधारणले पनि खरिदका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले संस्थागत लगानीकर्तालाई 24 लाख किता, स्थानीय जिल्लावासीलाई 8 लाख किता, कम्पनीका कर्मचारी तथा अन्य सर्वसाधारणलाई 28 लाख किता शेयर निष्कासन गर्न लागेको हो। कम्पनीको हाल चुक्ता पुँजी 3 अर्ब 40 करोड रुपियाँ छ। कम्पनीले चुक्ता पुँजीको 15% अर्थात् 60 लाख किता आइपिओ जारी गर्न लागेको हो। दैनिक 3,000 टन क्लिङ्कर उत्पादन क्षमता रहेको कम्पनीले वार्षिक 2 करोड बोरा सिमेन्ट उत्पादन क्षमता रहेको जनाएको छ। कम्पनीका अध्यक्ष विष्णु प्रसाद नेउपानेले कम्पनीले प्रति शेयर 52 रुपियाँ प्रतिफल दिँदै आएको बताउनुभयो। सुनको आपूर्ति बढाउन नेपाल राष्ट्र बैंक सकारात्मक बनेको छ। बजारमा सुनको चरम अभाव देखिन थालेपछि कोटा वृद्धि गर्न राष्ट्र बैंक तयार भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका पदाधिकारीहरूसँग बुधबार भएको भेटका क्रममा राष्ट्र बैंकका वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाले सुनको आपूर्ति बढाउन राष्ट्र बैंक सकारात्मक रहेको बताउनुभयो। उहाँले बजारमा देखिएको अभाव हटाउन आवश्यक तयारी भइरहेको जनाउँदै केही दिनभित्रै यस विषयमा निर्णय हुने बताउनुभयो। माग र आपूर्ति बीच चरम सन्तुलन देखिएको स्वीकार गर्दै उहाँले अहिलेको बजारको वास्तविक मागका विषयमा व्यवसायीहरूसँग चासो राख्नु भएको थियो। महासंघ प्रतिनिधि मण्डलसँगको भेटका क्रममा अर्का डेपुटी गभर्नर बम बहादुर मिश्रले बजारमा सुनको अभाव देखिएको स्वीकार गर्दै माग र आपूर्तिको बीचमा सन्तुलन ल्याउनका लागि आपूर्ति बढाउन राष्ट्र बैंकले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यसक्रममा विदेशी विनिमय विभागका कार्यकारी निर्देशक रामु पौडेलले कोटा वृद्धिका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। सोही विभागका उपप्रमुख गुरुप्रसाद पौडेलले व्यवसायीको माग शीघ्र सम्बोधन हुने बताउनुभयो। अहिले बजारमा दैनिक 30 किलोसम्म सुनको माग रहेकोले तत्कालका लागि सोही परिमाणमा सुन उपलब्ध गराउनु पर्ने प्रतिनिधि मण्डलको
माग छ। आवश्यकता अनुसार कच्चा सुन सहज रूपमा उपलब्ध नहुँदा बजारमा अवैध रूपमा सुन भित्रिन सक्ने र त्यसबाट सरकारी राजस्व समेत गुम्ने खतरा रहेको भन्दै प्रतिनिधि मण्डलले स्मरण समेत गराएको छ। पछिल्लो समय दैनिक 10 किलो सुन आयात हुँदै आएको छ। लकडाउन अघि सामान्य समयमा दैनिक 20 किलो र लगनको समयमा दैनिक 25 किलो सुन आउने गरेको थियो। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा 5 खर्ब 67 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार साउनदेखि माघसम्म 5 खर्ब 67 अर्ब 70 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको हो। गएको वर्षको 7 महिनाको तुलनामा यो 10.9% धेरै हो। यस्तै अमेरिकी डलरमा रेमिट्यान्स 6.7% बढेर 4 अर्ब 81 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 0.5% घटेको थियो। 7 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 75.9% बढेको छ। यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 67.4% घटेको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले अपडेट गरेको नयाँ वरियतामा नेपाल यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 15औं स्थानमा रहेको छ। यसअघि पनि नेपाल 15औं स्थानमै रहेको थियो। नेपालको टी20मा 11औं स्थान सर्वाधिक उच्च वरियता हो। एसोसिएट राष्ट्रमा नेपालभन्दा अघि युएई र स्कटल्याण्ड रहेको छ। युएई 13 र स्कटल्याण्ड 14औं स्थानमा रहेका छन्। टी20 वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। यस्तै भारत दोस्रो, अस्ट्रेलिया तेस्रो, पाकिस्तान चौथो र न्युजिल्यान्ड 5औं स्थानमा रहेका छन्। खेलाडीको ब्याटिङ वरियतामा नेपालका पारस खड्का 70औं स्थानमा यथावत रहेका छन्। यस्तै नेपालका ग्लोबल आइकन सन्दीप लामिछाने बलिङतर्फ 83औं स्थानमा रहेका छन्। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहली ब्याटिङ वरियताको शीर्ष 5मा उक्लिएका छन्। इङ्ल्यान्डका जोस बटलर शीर्ष 20मा उक्लिएका छन्। वीरगञ्ज युथ युनाइटेडले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। बुधबार भएको खेलमा झापा एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै वीरगञ्जले लगातार दोस्रो जित निकालेको हो। इन्फा मैदान सातो बाटोमा वीरगञ्जलाई जित दिलाउन कृष्ण साक्यले निर्णायक गोल गरे। उनले खेलको 53औं मिनेटमा फ्रीकिकबाट गोल गरेका हुन्। जितसँगै वीरगञ्जले 2 खेलमा 6 अङ्क जोडेको छ। पहिलो खेलमा वीरगञ्जले सानेपा क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको थियो। झापाको यो लगातार दोस्रो हार हो। झापा पहिलो खेलमा खालीबारी युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको थियो। अब मौसम समाचार। आज दिउँसो देशको पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमाले नेपाल खनाल पक्षको राष्ट्रिय भेलामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति चर्को आलोचना गरिएको छ। भेलामा वरिष्ठ नेता झलनाथ खनालले ओलीमा अहंकार तथा स्वेच्छाचारी प्रवृत्ति मौलाएको बताउनुभयो। उहाँले मदन भण्डारी फाउन्डेसनको नाममा ओलीले देशभर गुटको खेती गरेको पनि आरोप लगाउनुभयो।
नेकपा एमाले संसदीय दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बोलाउनु भएको संसदीय दलको बैठकमा नेपाल खनाल पक्षका सांसदहरू नजाने भएका छन्। नेपाल खनाल पक्षले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेकै बेला प्रधानमन्त्री ओलीले बोलाउनु भएको संसदीय दलको बैठकमा उपस्थित हुन नसक्ने उक्त पक्षले जनाएको हो। सगरमाथाको आरोहणमा नेपालको अर्को कीर्तिमान कायम भएको छ। सन् 2018मा दक्षिण र सन् 2019मा उत्तरी दुवै मोहडाबाट सगरमाथाको सफल आरोहण गर्दै पहिलो महिला पत्रकारका रूपमा कल्पना महर्जनले विश्व कीर्तिमान कायम गरेकी हुन्। महर्जनलाई आज ललितपुर महानगरपालिकाले वर्ल्ड बुक अफ रेकर्ड हस्तान्तरण गर्दै उनको सम्मान गरेको छ। अमेरिकाको जर्जिया राज्यका 3वटा मसाज केन्द्रमा भएको आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। मारिनेहरूमा 6 जना एसियाली मूलका महिलाहरू रहेको बीबीसीले जनाएको छ। प्रहरीले 3वटा मसाज केन्द्रमा भएको आक्रमणमा संलग्न रहेको आशंकामा 21 वर्षीय श्वेत जातिका पुरुषलाई पक्राउ गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। नयाँ वरियतामा नेपाल 15औं स्थानमा छ। नेपालको टी20मा 11औं स्थान सर्वाधिक उच्च वरियता हो। टी20 वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।